नमस्कार। यहाँहरू आरामै हुनुहुन्छ भन्ने विश्वास गर्दै इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको यस कार्यक्रममा सिक्किम भारतमा विलय भएको घटनाको सन्दर्भलाई लिएर आएको छु। सिक्किमका राजाले अथक प्रयास गर्दा गर्दै पनि सिक्किम विलय हुनबाट जोगिएन। देशभित्र नै गद्दारहरूको हाली मुहाली भएपछि एक स्वतन्त्र राष्ट्रको नामो निशान मेटिन कति पनि समय लाग्दो रहेनछ भन्ने प्रत्यक्ष उदाहरण सिक्किम हो। आज यसैबारे विस्तृत तर दुःखदायी पलको बारेमा यो कार्यक्रम तयार गरेको छु। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सिक्किम भारतमा विलय भएको सो कालो दिनको पृष्ठभूमि वर्षौंदेखि बुनिँदै आएको थियो। ब्रिटिसहरूले भारत छाडेर गए पनि ब्रिटिसको साम्राज्यवादी नीति भने भारतमा कायम नै रह्यो। भारतका विभिन्न प्रजातान्त्रिक नेता भनाउँदाहरूले सो नीतिलाई आफ्नो राजनीतिक एजेन्डाको रूपमा प्रस्तुत गरे। देशभित्र रहेको कहाली लाग्दो असीम गरिबी, जर्जर अवस्था र व्यवस्थालाई व्यवस्थित गर्नुको सट्टा छिमेकी राष्ट्रहरूलाई कसरी आफ्नो बसमा पार्न सकिन्छ त्यतातिर मात्र ध्यान केन्द्रित रह्यो। यस्तै जाल झेलको तुना लिएर केही सिक्किमे नेता भनाउँदाहरू पनि सिक्किमभित्र सलबलाउन थाले। सदियौंदेखि स्वतन्त्र राष्ट्र रहेको सिक्किमपछि गोर्खालीसँग हार खाएपछि भने नेपालको एक भूभागको रूपमा रहन गयो। तर नेपाल र अङ्ग्रेज बीच भएको सुगौली सन्धिपछि सिक्किम फेरि एक स्वतन्त्र राष्ट्रको रूपमा रह्यो। यस्तैमा सन् 1890 को दौरानमा सिक्किम राष्ट्र ब्रिटिस इन्डिया अन्तर्गत प्रोटेक्टोरेट स्टेटको रूपमा रहन गयो। अर्थात् सिक्किमको बाह्य सुरक्षा ब्रिटिसको हातमा गयो। यस समयमा ब्रिटिसले सिक्किमलाई एक बफर स्टेटको रूपमा प्रयोग गरिरहेको थियो, किनकि ब्रिटिस चीनसँगको प्रत्यक्ष टक्राउबाट बच्न चाहन्थ्यो। तर पछि भारत स्वतन्त्र भएपछि सिक्किमद्वारा पृथक राष्ट्रको रूपमा जनमत देखिएपछि भने सिक्किम एक स्वतन्त्र राष्ट्रको रूपमा रहन सफल भयो। सिक्किममा त्यो समय राजतन्त्रात्मक स्वतन्त्र सार्वभौम राष्ट्र थियो। सिक्किमका राजा तथा राजाका समर्थकहरू भने सिक्किमको तिब्बती तथा भुटानीहरूसँग सदियौंदेखि सामाजिक तथा सांस्कृतिक सम्बन्ध रहिआएको र यो भूभाग भारतको कहिल्यै नभएको भन्ने तर्कका साथ सिक्किम सदैव स्वतन्त्र राष्ट्र हुनुपर्दछ भन्ने मान्यता राख्दथे। तर सिक्किममा सन् 1945 देखि यता फस्टाएका केही पार्टीका नेताहरू भने सिक्किमको जनतालाई भड्काई राजतन्त्रको विरोधमा उकास्नतिर लागे। यही विरोधीहरूको पक्षलाई आफ्नो साथमा लिएर भारतले सिक्किमभित्र राष्ट्रव्यापी आन्दोलन गर्न सफल भयो। सिक्किमको भारतमा विलयको सन्दर्भलाई लिएर धेरै कथा तथा उपकथाहरू सुनिने गरिन्छ। देशभित्र भड्किरहेको आन्दोलन, विपक्षी पार्टीहरूको भड्काउ कार्यक्रम र ती पार्टीका नेताहरूले लिएका देशप्रतिको विश्वासघात लक्ष्यले पुरै सिक्किम जलिरहेको थियो। सिक्किमको कुना कुना र विकट गाउँहरूमा पनि यो विषयको चर्चा हुन थाल्यो। सिक्किमेली जनताहरू अन्योलमा थिए। यही अन्योलको फाइदा केही स्वार्थी नेताहरूले लिए र देशले बिस्तारै अस्थिरताको सामना गर्नु पर्यो। एकातिर ढल्किएर डुब्न आँटेको जहाज जस्तै सिक्किमको परिस्थिति पनि उस्तै देखिन गयो। महत्त्वपूर्ण कुरा त के भयो भने ढल्किएको भागतिर बिस्तारै जनमत बढ्न थाल्यो। कोही जबरजस्ती, कोही लोभमा, कोही सुन्दर सपनाको आशमा निष्कर्षविहीन भएका सिक्किमेलीहरूको जनमत बिस्तारै बढ्दै गयो। यही समयमा देशमा विभिन्न कूटनीतिक कसरतहरू पनि भए, तर आफ्नै शरीरभित्र लागेको रोगले सिक्किमलाई थला पर्नबाट
कसैले रोक्न सकेन। सिक्किममा भइरहेको राजनीतिक अशान्तिको बीच सन् 1963मा सिक्किमका राजा तासी नामग्यालको मृत्यु भयो। यसपछि उनका छोरा पाल्देन थोन्दुप नामग्याल उनका उत्तराधिकारी बने। नयाँ राजाले एक अशान्त सिक्किम पाएको थियो। देशलाई शान्ति र विकासतर्फ अग्रसर गर्न राजनैतिक समस्याहरूलाई समाधान गर्नुपर्ने जिम्मेवारी नयाँ राजाको काँधमा आयो। सानो स्वार्थबाट सुरु भएको राजनीति अब त हुर्किसकेको थियो। सिक्किमको सरकार तथा राजाबाट भएका हरेक कदमको विरोध हुन थाल्यो। सन् 1973सम्म आइपुग्दा सिक्किमको राजनीतिक हालत धेरै बिग्रिसकेको थियो। अन्य स्थानहरूमा दन्किएको विरोधको ज्वाला अब राजभवनकै अगाडिसम्म आइपुग्यो। दिनहो जस्तो हुने विभिन्न दङ्गाहरूले सिक्किम एउटा अशान्ति क्षेत्र बनिसकेको थियो। राजा पाल्देनले आफ्नो पकड बिस्तारै गुमाउँदै गए। विद्रोहीको जालमा फसिसकेका जनताहरूमा राजाप्रति हुने लगाव र सम्मानमा कमी आइरहेको थियो। यस प्रकार बिस्तारै राजा जनताहरूमाझ असफल र अलोकप्रिय बन्न गए। राजा कमजोर हुँदै गएकोदेखि विरोधीहरू एकमत भए। यही समयमा भारतले पनि आफ्नो खेल खेल्ने मौका पायो। यसरी अशान्त भएको सिक्किमलाई टाढाबाट नियालिरहेका तत्कालीन भारतका प्रधानमन्त्री इन्दिरा गान्धीले अचानक एक सहानुभूति स्वरूप अप्रिय गोठी चालिन्। सन् 1973 अप्रिल 7 तारिकको दिन दिल्लीको कमिसनर बीएस दासको घरमा फोनको घन्टी बज्न सुरु गर्छ। खाना खाइरहेका बीएस दासले फोन उठाउँछन्। भारतका तत्कालीन विदेश सचिव केवल सिंह फोनमा बोलिरहेका हुन्छन्। उनलाई 24 घण्टाभित्र नै सिक्किम गएर कार्यभार सम्हाल्न आदेश दिइन्छ। आदेश पाउन साथ बीएस दास तयारीमा लाग्छन्। यसको अर्को दिन नै उनी सिलिगुडी पुग्छन् र त्यहाँबाट हेलिकप्टरबाट सिक्किमको ग्यान्तोक आइपुग्छन्। यहाँ उनलाई राजा पाल्देनका विरोधी गुटका नेता काजी लेन्दुप दोर्जे, सिक्किमका मुख्य सचिव, पुलिस आयुक्त र भारतीय सेनाका प्रतिनिधिले स्वागत गर्दछन्। राजा पाल्देनलाई यो सबै कुरा थाहा हुँदाहुँदै पनि उनी बेवास्ता गर्दछन्। तर बीएस दासले अर्को दिन राजासँग भेट गर्न समय माग्छन्। तर राजा पाल्देनले आफ्ना ज्योतिष गुरुसँग सल्लाह गरेर मात्रै भेट्ने समय दिन सकिने जवाफ फर्काउँछन्। तर पछि राजाले भेट दिन्छन्। यो भेट शान्तिपूर्ण भने रहेन। सिक्किमका राजाले भारतलाई भुटानको जस्तो अवस्थाको स्वतन्त्र देशको दर्जा दिन भनेका थिए। तर भारतले आनाकानी गरिरहेको थियो। त्यसैले पनि राजा पाल्देन भारतसँग सशङ्कित थिए। यसैबीच बीएस दासको आगमनले झन स्थितिलाई बलियो बनाएको थियो। तनावपूर्ण माहौलको बीच राजा पाल्देनले बीएस दासलाई भने, सिक्किम एक स्वतन्त्र प्रभुसत्ता सम्पन्न देश हो। तपाईले हाम्रो संविधानमा रहेर काम गर्नुपर्छ। भारत सरकारले तपाईको सेवा मेरो सरकारलाई दिन पठाएको हो। यस बारेमा कुनै भ्रम नपाल्नुहोस्, हामीलाई दबाउने पनि कुनै कोसिस नगर्नुहोस्। मिस्टर दास, सिक्किमलाई गोवा जस्तै सम्झेर भुल नगरियोस्। यो तनावपूर्ण कुराकानीपछि बीएस दास सिक्किममा नै एक भारतीय प्रतिनिधि साथी शङ्कर वाजपेयीसँग मिल्न इन्डिया हाउस पुगे। गोप्य मिसन अन्तर्गत रहेका बीएस दासले भने शङ्कर वाजपेयीसँग कुनै कुराहरू खुलाएनन्। अन्ततः सिक्किममा भइरहेको विद्रोहलाई साम्य पार्न सन् 1973 मे 8 तारिकको दिन त्रिपक्षीय बैठक बस्यो। यसमा राजा पाल्देन, भारतीय प्रतिनिधि र सिक्किमका विपक्षी पार्टीका नेताहरू थिए। यो बैठकमा तीन पक्षहरूबीच सम्झौता भयो, जसमा राजतन्त्र, पुनः चुनाव, मताधिकार सम्बन्धी प्रमुख बुँदाहरूमा छलफल भई निष्कर्ष निकालिएको एक सम्झौतामा दस्तखत गरियो। यही सम्झौता अनुसार चुनाव सम्बन्धी नयाँ रेगुलेसन र चुनावको लागि मतदानको दिन र समयको घोषणा भयो। सन् 1974 अप्रिलमा हुने आम चुनावको लागि राजा तथा राजाका समर्थकहरू पनि चुनाव प्रसारको कार्यक्रममा जोडतोडको साथ लागि परे।
एक समय थियो जब राजालाई सिक्किमेलीहरूले धेरै नै इज्जत गर्दथे, तर अब समय बदलिसकेको थियो। राजा जहाँ मत माग्न गए पनि विरोधको सामना गर्नु पर्यो। अन्ततः चुनावको दिन पनि नजिक आयो। सिक्किमको जनताहरूले नयाँ सरकारको लागि आफ्ना मतहरू दिन मतदान केन्द्रहरूमा जान थाले। चुनाव भएको केही दिन पछि नै चुनावको परिणामको घोषणा भयो। यो समयमा भएको चुनावको परिणाम भने आशंका गरिएको भन्दा धेरै फरक रह्यो। जम्मा 32 सिट रहेको एसेम्ब्लीमा 31 सिट विपक्षीहरूको हातमा पर्न गयो भने राजा समर्थित पार्टीले केवल 1 सिट मात्र ल्याउन सफल भयो। यस परिणामले राजाप्रति श्रद्धा राख्ने जनताहरू अति नै दुखी भए। तर योभन्दा असह्य त्यतिखेर भयो जब जितेर आएका प्रतिनिधिहरूले राजाबाट शपथ लिन अस्वीकार गरे। उनीहरूले यो पनि भने कि यदि राजा सदनमा आउँछन् भने उनीहरूले सदन बहिष्कार गर्नेछन्। यसरी राजालाई हरेक क्षेत्रबाट अलग गर्दै एक्लो बनाउने रणनीति तयार भयो। राजाको सर्वोच्चता र स्वतन्त्र राष्ट्रको अस्तित्वलाई चुनौती दिँदै तत्कालीन नयाँ एसेम्ब्लीले भारतीय गभर्नरको माग गर्यो। यसै अनुरूप भारतले पनि राष्ट्र प्रमुख हुँदाहुँदै बिबी लाललाई सिक्किमको गभर्नरमा नियुक्ति गरे। यसको अर्थ स्पष्ट थियो कि सिक्किममा अब राजाको अधिकार मानिने छैन। यसपछि सन् 1974को मे महिनामा सिक्किमको संसदले सिक्किम भारतमा विलय हुने प्रस्ताव भारत सरकार समक्ष पेश गर्यो। सिक्किमका राजाले सिक्किमलाई स्वतन्त्र राख्ने प्रयास अन्तिमसम्म जारी राखे। सन् 1974 जुन 30 तारिकको दिन उनले इन्दिरा गान्धीलाई आफ्नो अडानको पक्षमा ल्याउने अन्तिम कोसिस गरिरहे। राजाले स्पष्टसँग इन्दिरा गान्धीलाई भने, भारतले सिक्किममा जुन राजनीतिज्ञमाथि भरोसा गरेको छन् तिनीहरू कति पनि विश्वासका योग्य छैनन्। तर इन्दिरा गान्धीले विश्वासिलो नभए पनि आखिर जनताबाट चुनिएका प्रतिनिधिहरू नै हुन् भन्दै बचाउ गरिन्। राजाले अझै कुरा राख्न चाहन्थे, तर इन्दिरा चुप लागिरहिन्। यसपछि अचानक उठिन् र एकै सासमा उभिएर रहस्यपूर्ण ढङ्गले मुस्कान देखाउँदै आफ्नो दुवै हात जोडिन् र बिदा हुन चाहिन्। यति हुँदाहुँदै पनि राजाले अन्तिम समयमा पनि सिक्किम स्वतन्त्र देश नै रहेको अडान छाडेनन्। अन्तिम समयसम्म पनि उनले भनेका थिए, मेरो देश स्वतन्त्र छ, यो अडानमा म कति पनि विचलित हुने छैन। तर वास्तविकता भने अर्कै भइरहेको थियो। सिक्किमको नयाँ सदनले भारतको पक्ष पोषण गरेपछि भने राजाको लागि चारैतिरबाट असहयोग र घेराबन्दी जस्तै बन्न गइरहेको थियो। यस्तैमा सन् 1975 अप्रिल 6 तारिकको दिन बिहानै सिक्किमको राजा पाल्देन थोन्दुप उठे र बिहानैको सिरसिरे हावाको झोकासँगै आराम गृहमा रहेको सोफामा बसेको मात्र थिए। राजमहलको गेट बाहिर केही ठुला गाडीहरूको चर्को आवाज कानमा पर्यो। के रहेछ भनी उनी हतार हतार दौडेर झ्याल नजिकै चिहाउन पुगे। नभन्दै उनको राजमहलको चारैतर्फबाट भारतीय सैनिकहरूको ट्याङ्करले घेरिसकेको देखे। के भएको भनी ठम्म्याउन पनि नभ्याउँदै मेसिन गन चलेको आवाज उनको कानमा पर्यो। केही मिनेटपछि थाहा भयो राजमहलको गेटमा तैनात बसन्त कुमार छेत्रीलाई गोली लागेछ। हतार हतारमा राजाले दरबारमा नै रहेको रेडियोको माइक समात्न पुगे। केही बोल्न खोज्दा खोज्दै मुख सुक्न गयो। तर पनि सकि नसकी सिक्किममाथि भारतको आक्रमण भएको सूचनासम्म दिन भ्याए। तर त्यसपछि दरबारभित्र छिरेका भारतीय सैनिकहरूले राजमहलभित्र रहेका 243 जना गार्डहरूलाई आफ्नो नियन्त्रणमा लिए। यसरी दरबार परिसरमा छिरेका भारतीय सैनिकहरूले आधा घण्टाभित्र नै पुरै दरबारलाई आफ्नो कब्जामा पारे। दुखित मन तर दरो आत्मविश्वासका साथ राजा सो भारतीय सैनिकहरूसँग कुरा गर्न चाहन्थे। तर त्यहाँ कुनै पनि व्यक्तिहरू बोल्न चाहेनन्। यसपछि भने उनको मनमा चिसो पस्यो। मस्तिष्क शून्य भयो। केही सोच्नै सकेनन्। एकछिन त बोल्नै सकेनन्।
अवाक भए, आफ्नो राष्ट्रको मायाले आत्मविभोर भए। निरीह लाससरी मनमनै फुरेका केही शब्दहरू बिस्तारै मुखबाट निस्किए। अब त सिक्किमको अस्तित्व नै रहेन। नभन्दै उनलाई दरबारमा नै नजरबन्द गरिएको जानकारी दियो। स्वतन्त्र राष्ट्रलाई बचाउन अन्तिम प्रयास गर्दा गर्दै हार खानु पर्यो। सो दिन दिउँसो करिब 12:45 गएको हुँदो हो। सधैँ उज्यालो रहने समय, तर आज भने अन्धकार भइसकेको थियो। सदियौँदेखि स्वतन्त्र रहेको सिक्किमको अस्तित्व खत्तम भयो। यसको 2 दिनपछि नै सम्पूर्ण सिक्किम भारतको नियन्त्रणमा गयो। यसपछि सन् 1975 अप्रिल 14 तारिकको दिन देशमा जनमत सङ्ग्रह गर्ने घोषणा भयो। यो यति हतारमा गरियो कि यसको परिणाममा कुनै शङ्का नै थिएन। सो कथित जनमत सङ्ग्रहमा मुख्यतया 2 मुद्दाहरू समावेश गरिएका थिए। प्रश्नोत्तरको भाषामा प्रस्तुत गरिएका सो मुद्दा अनुसार एउटा प्रश्न थियो, तपाईँ सिक्किममा राजाको पद समाप्त गर्नुपर्ने कुरामा सहमत हुनुहुन्छ? भने अर्को प्रश्न चाहिँ सिक्किम अब भारतको भूभाग हुँदैछ, यसमा के भन्नुहुन्छ? यी दुवै मुद्दाहरू अलग हुनको साथै कुनै सम्बन्ध नरहेका विरोधाभासपूर्ण प्रश्नहरू अगाडि सारिएका थिए। भारतमा विलय हुने पक्षमा 97% रहेको अर्थात् भारी बहुमत भएको परिणाम आएपछि सन् 1975 अप्रिल 23 तारिकको दिन सिक्किमलाई भारतको 22औं राज्य बनाउनको लागि भारतीय संविधान संशोधन विधेयक प्रस्ताव लोकसभामा पेश गरियो, जसलाई 279 पक्षमा र 11 विपक्ष मतबाट पारित गरियो। लोकसभापछि अप्रिल 26 तारिकको दिन राज्यसभामा यो बिल पेश भयो र सन् 1975 मेको 15 तारिकको दिन राष्ट्रपति फखरुद्दीन अली अहमदले यो बिलमा हस्ताक्षर गरे। हस्ताक्षर गरेको अर्को दिन अर्थात् सन् 1975 मे 16 तारिकको दिन सिक्किम भारतको 22औं राज्यको रूपमा औपचारिक घोषणा भयो। सिक्किम भारतको अङ्ग बनेपछि नामग्याल राजवंशको शासन सधैँको लागि खत्तम भयो र सन् 1982 मा पाल्देन थोन्दुपको क्यान्सरको कारण मृत्यु भयो। जीवनको अन्तिम साससम्म पनि तत्कालीन राजा पाल्देन थोन्दुपले सिक्किमलाई भारत शासित राज्यको रूपमा कहिल्यै स्वीकारेन। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताको साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।